नमस्कार सम्पूर्ण सुन्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई। मेरो अध्ययनले चाहिँ के देखाउँछ भने हामी सबै मान्छे मेरो एउटा मात्रै प्रिन्सिपल छ, सबै हामी धनी हुन सकिन्छ। सबै मानिसलाई चाहिँ एजुकेसनको पहुँचमा, हेल्थ सेक्टरको पहुँचमा पुर्याउन सकिन्छ। तर दुर्भाग्यवश हाम्रो कन्सन्ट्रेसन भन्छ कि मान्छेको जुनसुकै काम गर्दा नि एउटा स्टुडेन्टले स्टडी गर्दाको कन्सन्ट्रेसन, एउटा कुनै कामदारले काम गर्दाको कन्सन्ट्रेसन अथवा एउटा कुनै म्यानेजमेन्ट लेभलको मान्छेले म्यानेजमेन्ट गर्दाको कन्सन्ट्रेसन, यो मान्छेको स्वाभाविक एउटा कन्सन्ट्रेसन भन्ने कुरो चाहिँ जहिले पनि के हुनुपर्छ, फेयर एन्ड फ्री हुनुपर्छ क्या। फेयर भनेको चाहिँ फेयर एन्ड फ्री हुनुपर्छ। अनि एकदम के हुनु पऱ्यो, शान्त हुनु पऱ्यो, कुनैबाट पनि डिस्टर्ब हुनु परेन कि। तपाईँ कुनै ठाउँमा तपाईँको सुत्ने स्थानमा तपाईँको बेडरुममा चाहिँ शान्तसँग तपाईँ सुनिरहनु सक्नुहुन्छ। तर त्यहाँ चाहिँ ठुलो हल्ला हो हल्ला, फोन आयो, विभिन्न किसिमको आवाजहरू आयो भने तपाईँ सुत्नु सक्नुहुन्न। त्यस्तै मैले अहिले मेरो अनुसन्धानले के देखाउँछ, नेपालमा थुप्रै पार्टीहरू आउँछ जान्छ, कुनै पार्टीले काम गर्नु सक्दैन। जुन कुराहरू चाहिँ मेन पोइन्टहरू र मेन कुराहरू के हुनुपर्छ त एउटा मान्छेले काम गर्नुको निम्ति, होइन। एउटा शिक्षाले पढाउनुको निम्ति विद्यार्थीहरू शान्तसँग बस्नुपर्छ कि विद्यार्थी कुर्सीमा चढ्ने, टेबलमा चढ्ने, हल्ला गर्ने, होइन, फोन गर्ने गऱ्यो भने टिचरले पढाउन सक्छ सक्दैन। यसबाट म तपाईँलाई एक्जाम्पल दिन्छु। त्यसैले मेरो भनाइ चाहिँ के हो भने नेपालमा किन लिडरहरूले अथवा पार्टीहरूले काम गर्नु सकेन भन्ने पनि मेरो गहिरो स्टडी भयो। म के भन्छु भने विभिन्न कुराहरू हामी ध्वस्त हुँदै गयो कि। हाम्रो जति पनि फ्याक्ट्रीहरू थियो, होइन, हाम्रो विभिन्न किसिमको अब थियो, थुप्रै फ्याक्ट्रीहरू छ। म यो भन्दा टाइम लाग्छ, त्यस कारणले त्यो फ्याक्ट्रीहरू आज किन यस्तो भयो, होइन। नेपालमा एक समयमा अब बिजुली पनि नेपालमा चाहिँ एसियाको त्यत्रो एसियामा, होइन, यो साउथ अफ एसियामा चाहिँ सेकेन्डचोटि भन्नाले फर्स्ट अरूले बनायो भने सेकेन्डमा चाहिँ नेपालमा बनाएको थियो हाइड्रो पावर, होइन। तर आज हामी त्यो हाइड्रो पावर यत्रो डेकेज नै भनौँ न, होइन, 100 वर्षभन्दा धेरै पुग्दैन, किन हामीले त्यो बनाउनु सकिएन भन्नुको अर्थ चाहिँ मेरो के हो भने मारे जस्तो मलेसिया, मिडल इस्टहरू, होइन, हामीभन्दा पछाडि रहेको देशहरूको कुरा गरौँ न। हामीभन्दा अगाडिको देशहरू त अगाडि नै बढ्दै गयो, चाइना, इन्डिया नै भनौँ न, होइन। अनि हाम्रो सिस्टमहरू चाहिँ सबै फेल हुँदै गइरहेछ कि। मैले अहिले हेर्दाखेरि कुनै पनि सिस्टमहरू चाहिँ हरेक ठाउँमा हुनुपर्ने कुरा, गर्नुपर्ने कुरा, सानो सानो कुराहरू पनि एकदम डिस्ट्रोय हुँदै गइरहेछ। जस्तै एक्जाम्पल लाइसेन्सहरू रिन्यू गर्नुको निम्ति अथवा लाइसेन्स निकाल्नुको निम्ति, होइन, कति टाइम, कति धेरै मान्छेलाई प्रब्लम भइरहेछ कि। त्यो कुराहरू हामीले पैसा चाहिँदैन कि त्यसलाई चाहिँ हामीले गर्नुको निम्ति। अर्कोतिर यो जस्तो पासपोर्ट निकाल्नुको निम्ति, सिटिजनसिपहरू निकाल्नुको निम्ति, होइन, कति हामीले हेडेक भइरहेछ कि, कति हाम्रो टाइम गइरहेछ कि। यो जुन कुरा हामीले त्यति धेरै पैसा लाग्दैन कि, र त्यो छिटो र छरिटो तरिकाले हामीले गर्नु सक्नु। यो कुराहरू पनि यति सानो कुराहरू पनि नेपाल गभर्मेन्टबाट हामीले फुलफिल गर्नु पाएको छैन। अनि म के भन्छु भने तपाईँले कुनै पनि काम गर्दा या कुनै जे गर्दा, जस्तो एउटा एक्जाम्पल दिन्छु। तपाईँ एउटा स्कुलमा, एउटा क्लासमा तपाईँ एउटा टिचर भएर अथवा प्रोफेसर भएर, लेक्चरर भएर पढाउन जानुभयो। त्यहाँको मान्छे कोही त्यही फोनमा बोलिरहेछ, स्टुडेन्ट, होइन, कोही टेबलमा उफ्रिरहेछ, कोही कलम भाँचिरहेछ, कोही हल्ला गरिरहेछ भने अब तपाईँले पढाएको कुरा, अब तपाईँले दिएको लेसन काम लाग्छ लाग्दैन। सेम एक्जाम्पल त हो, नेपाल त्यस्तै भएको छ। कुनै पनि गभर्मेन्टहरूले, कुनै पनि मानिसहरूले काम गरे पनि नगरे पनि नेपाली जनताहरू चाहिँ म के भन्छु आउट अफ कन्ट्रोल के, अनुशासनको परिधिभन्दा छिटेर गइसक्यो के, होइन। अहिले त टोलमा एउटा सानो वार्डको अध्यक्ष राजादेखि लिएर प्रधानमन्त्रीसम्म राजा भइसक्यो, सबै राजै भइसक्यो। यसमा सबैभन्दा मेन इम्पोर्टेन्ट कुरो त डिसिप्लिन। मैले अघि नै एक्जाम्पल दिएँ, अनुशासन छैन भने तपाईँले केही पनि गर्न सकिँदैन। एउटा मन्त्रीले आज हरेक मिनिस्टरहरू किन फेलियर हुँदैछ त, होइन। हरेक ठाउँमा चाहिँ राजनीतिले किन हस्तक्षेप गर्दैछ र त्यो हस्तक्षेप हुनु पुग्दैछ त। आज जस्तै संविधानमा रहेको अब
पार्लिमेन्टमा रहेको गभर्मेन्ट, यता अब जुडिसीमा रहेको प्रधान न्यायाधीशहरू, आर्मीमा रहेको चिफ अफ स्टाफ, पुलिसमा रहेको आइजिपी, यिनीहरू एउटा कस्तो भने आफ्नो आफ्नो पावर लिएर बसेको चिजहरू के, जसले आफ्नो डिग्निटीहरू, आफ्नो पावरहरू, आफ्नो के भन्छ अनुशासनहरू ठिक ठाउँमा राख्नुपर्छ। तर एक अर्कोमा आज के हुँदैछ भने त्यो डिस्ट्रोय हुँदै जाँदैछ कि अब बिस्तारै नेपाल चाहिँ फेल हुँदै जाँदैछ कि कुनै पनि काम चाहिँ अब बन्नेवाला छैन। तपाईँलाई एक्जाम्पल दिन्छु, सुधार्नुपर्ने कुरा सानो सानो जुन पैसै नचाहिने के, जस्तै यो हाम्रो ट्रान्सपोर्ट यातायात भनौँ न, अब लाइसेन्सिङ सिस्टमहरू कति कति टाइम लाग्छ, कति प्रब्लम आउँछ होइन, हरेक ठाउँमा प्रब्लम हुन्छ। जुन कुरा हामीले सरल छिट्टो तरिकाले गर्नुको निम्ति कुनै हामीले पैसा चाहिँदैन क्या। अनि यो पासपोर्ट सिस्टमहरू होइन, मान्छे क्यु बसिरहेछ, कति टाइम कहाँदेखि आइरहेछ, त्यो सबै हुने कुराहरू, गर्नु सक्ने कुराहरूमा होइन, किन त्यहाँ कर्मचारी कम्ती भएर हो कि होइन, आइटीको चाहिँ राम्रो प्रोफेसनल आइटीले चाहिँ त्यहाँ चाहिँ मेन्टेन गर्नु अथवा त्यो राम्रो सेटअप गर्नु नसकेर हो कि, आइटी सेक्टरमा गेन नभएको मान्छेहरू पासपोर्ट लाइसेन्सिङ भनेपछि त आइटीमा होइन पुरा गेन भएको मान्छे, प्रोफेसनल पास भएको मान्छे, डिग्री गरेको मान्छे होइन, त्यहाँ लगेर चाहिँ काम गरेर चाहिँ त्यो गर्नुपर्ने हुन्छ नि त होइन। अब त्यहाँ लाइसेन्सिङ छ, सबै कम्प्युटरिङ सिस्टम सबै गर्नुपर्ने छ होइन, तर त्यहाँ चाहिँ अब त्यो आइटीको गेनै नभएको मान्छे नपुगेर हो कि होइन, आइटी गरेर दुनियाँमा चाहिँ जब बेगर नेपालमा बसिरहेछ होइन, त्यो गर्नुपर्ने सक्नुपर्ने कुराहरू चाहिँ हाम्रो गभर्मेन्टले किन त्यतातिर कन्सन्ट्रेसन दिने सानो सानो कुरातिर होइन। अनि जहिले पनि पार्टीको भेला, पार्टीको चाहिँ यस्तो भनेर त जहिले एउटा व्यापार जस्तो के एउटा के भन्नु, एउटा कुनै प्रडक्ट एउटा कम्पनीले गरेर चाहिँ एडभर्टाइज गर्छ नि संसारभरि के, त्यसै देशैभरि पार्टीको मात्रै प्रचार गरेर हिँड्ने। अनि पार्टीबाट बल्ल बल्ल सांसद हुँदै मन्त्री भएर आउँछ, अनि पार्टीको दुनियाँ मान्छेले फोन गर्छ, उसले अब आफ्नो टेबलमा बसेर देशको लागि काम गर्ने बेला अब कार्यकर्ता र उनीको सपोर्टरको समस्यालाई सुन्दै त्यो टेबलमा अरू कामै हुँदैन क्या। मेन प्रब्लम यो हो कि। अनि नेपाली जनताहरूले, नेपाली मान्छेले के बुझ्नु पऱ्यो भने मिनिस्टर हुनु बित्तिकै, सांसद हुनु बित्तिकै, कुनै पार्टीको ठाउँबाट भइसकेर जनताको तलब लिएको दिनदेखि ऊ अब नेपाल 3 करोड मान्छे हुन्छ कि, त्यो काङ्ग्रेसको, त्यो माओवादीको, त्यो मधेसी दलको हुँदैन। अनि उसले बसेर आफ्नो दल विशेष काम गर्ने होइन। काङ्ग्रेसको मन्त्री भयो भने काङ्ग्रेसको काम गर्ने होइन, त्यो त हामीले सम्पूर्ण 3 करोड नेपालीले उसलाई पेमेन्ट गरेको छौँ। 3 करोड नेपालीले उसलाई चाहिँ हामीले तलब भत्ता दिएको छौँ उसलाई काम गर्नुको निम्ति। अब ऊ काङ्ग्रेसको होइन, ऊ एमालेको होइन, अब देशको। ऊ देशमा बसेर उसको कार्यकर्ताको, उसको पछाडि लाग्ने मान्छेको काम गर्नु थालेपछि, मैले अघि भने नि एक्जाम्पल होइन, स्कुलमा लेक्चरले एउटा क्लास लिँदाखेरि त्यस्तो भयो भने कसरी, त्यही भएको छ कि नेपाल जति पनि। अनि हामीले आश गर्ने भनेको उनीहरूलाई जब हामीले भोट दिएर पठाएपछि अब कसरी बुझाउँ कि नेपालीहरूलाई, कस्तो भने तपाईँले एउटा मान्छे मरेर गएको जस्तो कि ड्याड भएको जस्तो सम्झिनुपर्छ कि। जस्तो काङ्ग्रेसबाट गगन थापा चाहिँ कति बेला मर्छ, जब ऊ काङ्ग्रेसबाट गगन थापा चाहिँ सांसदमा चुनिन्छ, अब काङ्ग्रेसबाट ऊ चाहिँ मरेर गएको हो क्या। उसले काङ्ग्रेसको काम गर्ने होइन, अब उसले देशको काम गर्नुपर्छ हो। यहाँ चाहिँ मेन हाम्रो पार्टीहरूको विज्ञहरू होला, पार्टीको जान्ने बुझ्ने होला, पढेको होला, हो यो कुरामा चाहिँ मैले देखिनँ क्या। ऊ काङ्ग्रेसको जुन दिन संसद भयो नि, अब ऊ काङ्ग्रेसबाट मरेर गयो क्या। उसले काङ्ग्रेसको लागि काम गर्नुको लागि संसद बनाएको हो भनेर कसै नेपालीले भन्नुहोस् त मलाई। सांसद गगन थापालाई होइन काठमाडौँबाट उसलाई चुनाव जिताएको दिन अथवा उसले शपथ गराएको दिन अब काङ्ग्रेसबाट ऊ मरेर गएको हो के। ऊ काङ्ग्रेसबाट मरेर गएको हो। जो चुनिएन, जो बाँकी छ नि पार्लिमेन्टमा गएन, एमपीहरू पार्लिमेन्ट अफ मेम्बर भएन, तिनीहरू चाहिँ अब काङ्ग्रेसको पार्टीको काम गर्ने हो के। जब उनीहरू वान्स
जितेर गइसकेपछि अब देशले उसलाई देशको लागि काम गर भनेर चाहिँ उसलाई हामीले लिएको काङ्ग्रेसले कि ऊ मरेर गएको हो कि ऊ त अर्ध मरेको जहिलेसम्म ऊ सांसद रहिरहन्छ तहिलेसम्म ऊ मरेको हो कि काङ्ग्रेसबाट। अब फेरि अर्को कुरा चाहिँ के नेपालीले बुझेको छैन भने पार्टीको भनेर के जब पार्लिमेन्टमा हामीले जुनसुकै मान्छेले जसले पनि चुनाव जितेर जुन ठाउँमा आओस् आइसकेपछि त्यो मान्छे चाहिँ 3 करोड नेपालीको मान्छे हो के। यो कुरा बुझ्नु अति नै जरुरी छ कि नेपालीहरूले। अर्को कुरो चाहिँ हाम्रो देश आजभन्दा 30-35 वर्ष अगाडि फर्केर जाँदाखेरि हरेक खानेकुरामा के कुनै पनि खानेकुरा हामीले त्यति बाहिरबाट किन्नु पर्दैन थियो कि अहिले त चामलै 22 अरबभन्दा धेरैको किन्नु पर्यो चामल। अनि हामीले साउथ कोरियालाई डोनेसन दिनको चामलको इतिहासहरू कहाँ पुग्यो? जुन कुरा हरेक कुरा हाम्रैमा सबै हुन्छ। तर जुन दिन चाहिँ नेपालीले भूमिहीनलाई जग्गा दिनु थाल्यो, जुन दिनलाई म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। म भूमिहीन भएको आज 34 वर्ष भयो। ल 34 वर्ष भयो मेरो कुनै पनि भूमि जग्गा खेती गरी खाने जग्गा छैन। किनभने आजभन्दा 34 वर्ष अगाडि मैले डिक्लेयर गरेर घरबाट निस्केँ। मलाई कुनै पनि बाउको अंश एउटा सानो सिल्भरको थाल पनि मलाई चाहिँदैन भनेर मैले निस्केँ। जति बेला मेरो 1 रुपियाँ इन्कम पनि थिएन। अनि म सङ्घर्ष गर्दै गरेर यो ठाउँसम्म आइपुगेँ। होला मैले केही राम्रो प्लेटफर्महरू पाएँ होला। तर सबै मान्छे भूमि भएर धनी हुन्छ भन्ने कुरो जस्तो मूर्ख के अहिलेसम्म पनि नेपाली काङ्ग्रेस भन्न देउबाको बुढी देउबाको कोकरले ल भूमिहीनलाई जग्गा बाँडिँदैछ भनेर त्यो भनेको चाहिँ तपाईँले एउटा रातो मिठाई दिएर तपाईँको भएको दाँत पनि खुकालेर फालिदिनु हो। म तपाईँलाई भन्छु म यो जुन देशमा छु यो देशमा 99% मान्छे भूमिहीन छ। तर यही देशमा यो 99% भूमिहीन भएको मान्छेले सबैभन्दा राम्रो बासमती चामल पाकिस्तानमा इन्डियामा अथवा कुनै पनि संसारको कुनामा फलेको बासमती चामलको भात खान्छ। त्यो भूमिहीनले संसारभरि उत्पादन भएको राम्रो फ्रुट राम्रो खानाहरू त्यही भूमिहीनले खान्छ। अनि तपाईँले भन्नुहोस् न नेपाली यति मूर्ख छ जसलाई भूमि चाहिन्छ हैन। जुन दिन चाहिँ यो भूमिको कुरो भएर भूमि चाहिँ यो फेरि मैले यो भन्नु खोजेको होइन कि भूमिहीनहरूलाई भूमि नदिनु भने भन्नु खोजेको पनि यही हो। फेरि तपाईँले सोच्नु भूमिहीनलाई भूमि नदिनु भनेको मैले। किनभने तपाईँलाई म एउटा एक्जाम्पल दिन्छु। यो टेबल थुप्रै काठहरूले बनेको छ नि, ठुलो टेबल छ, मलाई बस्नु राम्रो छ, यहाँ चाहिँ बसिरहेको छु। तर यही टेबल चाहिँ तपाईँले टुक्रा बाँडेर चाहिँ मान्छेलाई चाहिँ अलु टेबल नभएको मान्छेलाई तपाईँले टेबल दिनुभयो भने अब तपाईँले टेबल दिनुभयो भने यो टेबलको अस्तित्व रहन्छ रहँदैन। त्यस्तै भूमिहरू पनि भूमि भनेको कुरो चाहिँ सबैले भूमिहीन बनाउने हो र थोरै मान्छेले भूमि दिने। एक्जाम्पल तपाईँलाई एउटा फुटबल खेल्नु पर्यो, ठुलो फुटबल ग्राउन्ड छ नि, तर त्यो फुटबल खेल्नुको लागि त त्यो ग्राउन्ड चाहिन्छ अनि त्यहाँ फुटबल हुन्छ अनि त्यहाँबाट जेनेरेट भएर खेलाडी उत्पादन हुन्छ, हेर्ने मान्छेहरू पैसा उत्पादन हुन्छ अनि त्यहाँबाट चाहिँ त्यो फुटबल ग्राउन्डभरि भाग लगाएर त्यो फुटबललाई टुक्रा बाँडेर मान्छेले लगेको भन्दा करोडौँ गुणा बढी इन्कम हुन्छ। अनि मैले भन्नु खोजेको नि यही हो। तपाईँको नेपालमा भूमिहरूले भूमि बाँड्ने होइन, मेरो अनुसन्धानले देखिन्छ भूमि बाँड्ने होइन, भूमि भएकोले भूमिविहीन बनाउने हो। अनि सबै जति पनि जग्गा छ उत्पादन हुने हैन खेती योग्य जग्गा छ त्यसलाई चाहिँ थोरै मान्छेको हातमा नेपालीले भन्दाखेरि सामन्ती शोषकलाई दिने हो के त्यो भूमि चाहिँ। अनि त्यो सामन्ती शोषकले त त्यो भूमि सबै लिएर चाहिँ एकीकृत गरेर चाहिँ त्यसलाई चाहिँ सबै उत्पादन हुने त्यो जति पनि छ नि खेत हुनेमा धानै धान, गहुँ हुनेमा गहुँ गरेर चाहिँ उत्पादन गर्ने। यसो गर्दा के हुन्छ भने तपाईँले 1 लाख मान्छेले त्यो भूमिलाई टुक्रा बनाएर उत्पादन गर्ने श्रम एउटा ठुलो भूमि जोत्ने ट्र्याक्टर अथवा डोजर जे भन्नु न त्यसले चाहिँ जोत्छ। अनि एकजना मान्छेले चाहिँ 10 लाख मान्छेले काम गर्छ, 10 लाखले पसिना बगाएको चाहिँ
एउटा मान्छेले बगाउँदा पुग्छ। अब उत्पादनको रेसियो के हुन्छ भने 10 लाखले गरेको तपाईँले सामान बेच्नु र एकजना मान्छेले गरेको सामान बेच्नुमा कतिको फरक हुन्छ। त्यसैले मैले भनेको चाहिँ भूमिहीन अझै मान्छेले भूमिहीन बनाउँदै लानुपर्छ। भूमि एकीकृत गरेर नेपालको भाषामा भन्दैछु मैले सामन्ती शोषकलाई दिनुपर्छ। तर मेरो भाषामा भन्छ जसको त्यो भूमिलाई हैन खनजोत गर्ने शक्ति पैसा छ त्यसलाई दिनुपर्छ। अनि त्यहाँबाट तपाईले त 1 लाख मान्छेले भूमि बाँडेर अथवा 10 लाख मान्छेले भूमि बाँडेर 10 लाखले पौरा गरेको त्यो 10 लाख मान्छेलाई खानु कहिले पनि पुग्दैन। तर त्यो 10 लाख मान्छेको भूमि तपाईले हडपेर एउटा सामन्ती शोषकलाई दिनुभयो भने त्यो एउटा सामन्ती शोषकले त्यो 10 लाख मान्छेले पाल्छ के। त्यो 10 लाख मान्छेले हातमुख जोड्नु सकेको छैन भने त्यसलाई 12 महिना 1 वर्ष खानु पुग्ने पैसा हुन्छ। ऊ त्यहाँ एउटा लेबरको रूपमा या अथवा म्यानेजरको रूपमा या एउटा जोत्ने ट्र्याक्टर ड्राइभरको रूपमा जान्छ, उसले काम गर्छ। त्यो बापत उसले त्यो जग्गा पाएर उसले 2 महिना खानु मुस्किलले सालमा पुर्याउँछ भने त्यो सामन्ती शोषकले लगेको जग्गाबाट उसले काम गरेर 12 महिना खानु पुर्याउँछ। मैले थुप्रै देश जति पनि देशमा विकास भएको छ अथवा खाद्यान्न स्वस्थ छ अनि त्यहाँको भूमिहरूलाई राम्रो प्रयोग गरेको छ त सबै त्यो भूमिहरू सामन्ती शोषक भनौँ न नेपाली भाषामा चाहिँ। त्यो चाहिँ तर म चाहिँ के भन्छु भने कर्म गर्ने हैन, एउटा के भन्छु एउटा व्यापारी एउटा बिजनेस जसले धेरै मान्छेलाई जागिर दिएर अर्थात् धेरै मान्छेको घरमा चुलो बाल्ने के भन्नु, म त भगवानै भन्छु हैन। आज हामी हाम्रो जग्गा भूमिहीनलाई बाँडेर हामी चाहिँ जो हामी सामन्ती शोषक भन्छौँ हाम्रो भाषामा, तर म भन्दिनँ सामन्ती शोषक। त्यो एउटा कर्म गर्ने अथवा एउटा कमान्ड कन्ट्रोल गर्ने एउटा मान्छे भन्छु अथवा एउटा कम्पनी भन्छु या व्यक्ति भन्छु। जस्तो साउदी अरबतिर जति पनि कमान्ड कन्ट्रोल गर्छ नि रोयल फ्यामिलीले नै भन्नु पर्यो। त्यही ठाउँमा चाहिँ आज हामी 20औं लाख किन दास बस्नु पुग्यौँ त हो। यसरी नै हामीले हैन राम्रो मान्छे जसले गर्नु सक्छ सो सक्षम छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले के भन्यौँ सामन्ती शोषक भन्यौँ, पुँजीवादी भन्यौँ। पुँजीवादी होइन भगवानवादी भन्नुपर्ने थियो। आज जुन देश छ जहाँ पुँजी बेगर विकास भएको छ मलाई भनिदिनुहोस् त, जुन देशले सामन्ती शोषकलाई पाल्यो, जुन देशले पुँजीवादी भन्नेलाई भगवान ठान्यो, त्यो देशमा नै आज हामी दास बस्नु पुगेको छौँ। इभन म पनि त्यही हो। म जुन ठाउँमा दास बसेको छु नि, काम गर्न पुगेको छु नि, त्यहाँ चाहिँ सामन्ती शोषक र पुँजीवादीलाई भगवान ठानेको देशमै पुगेको छु। र बाँकी हामी 70-80 लाख नेपाली जो छौँ नि त्यही ठाउँमा पुगेको छौँ। त्यसैले म के भन्छु भने अलिक बुझ्ने जान्ने अलिक पढे लेखेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अब यो सामन्ती शोषक, यो दलाल, यो पुँजीवाद भन्ने शब्द नै हटाइदिनुहोस् नि हैन, बोल्नै छोडिदिनुहोस् कि अब हाम्रो आउने भावी सन्तति जन्मिने नेपालीहरूले चाहिँ यो सामन्ती शोषक, दलाल हैन, पुँजीवादी, यो धनी, यो चाहिँ शोषक भन्ने नै थाहा नहोस् के। जहाँ मलाई थाहा छैन भन्छ यहाँको मान्छेले सोध्दै, सामन्ती शोषक के हो भनेर थाहा छैन, पुँजीवादी भनेको भने के हो थाहा छैन हैन। जुन कुरा हाम्रो जीवनमा चाहिन्छ त्यो कुरालाई हामीले किन घृणा गर्छौँ। तपाईँलाई पुँजी चाहिन्छ चाहिँदैन लु भन्नुहोस्, अथवा तपाईँलाई पैसा चाहिन्छ चाहिँदैन, तपाईँलाई लुगा चाहिन्छ चाहिँदैन हैन। अनि तपाईँ 1 महिना खानु मात्रै चाहनुहुन्छ कि 1 वर्षसम्म खानु चाहनुहुन्छ या जीवनभरि खानु पुग्ने चाहनुहुन्छ। चोइस इज योर्स भने जस्तो म के भन्छु भने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सामन्ती शोषक, पुँजीवादी, पुँजी भएको धनी व्यक्तिहरूले जसले जगर्ना गर्यो, जसले पाल्यो, त्यो देशमै आज हामी दास बस्न पुग्यौँ। जो हामीले चाहिँ सामन्ती शोषकलाई खेद्यौँ, पुँजीवादीलाई खेद्यौँ, अनि हाम्रो नेपालमा भएभरको सम्पूर्ण पुँजीवादी नै भनौँ न, फ्याक्ट्रीहरू पनि खरानी भयो, खेद्यौँ। अनि हामी चाहिँ विदेशको त्यही पुँजीवादीमा, त्यही शोषक सामन्तीकोमा दास बस्नु पुग्यौँ। यही हो हाम्रो सोचाइ, यही हो हामीले परिवर्तन। ओ माइ गॉड हैन।
आज यो संसारमा मैले पढ्दै जाँदा हेर्दै जाँदा जसले सामन्ती शोषक दलाल भनौँ उनीहरूलाई पाल्यौ, पुँजीवादीलाई रेस्पेक्ट गर्यो, पुँजीवादीले सेक्युर गर्यो, सेभ गर्यो, त्यही देशमै हामी अखेरी पुग्नुपर्ने रहेछ त दास बन्नु।